यस्तै नै हुन्छ, हामी लर्निङ फेजमा छौँ, अथवा नौ वर्षमा हामी कतै न कतै चुक्यौँ पनि संविधान कारणको सवाल। यति ठुलो क्रान्ति, यति ठुलो परिवर्तनपछि जनताले गरेको भरोसा अनुसार त्यो सपना र हाम्रो डेलिभरीको बिचमा चाहिँ अलिकति ग्याप देख्छु। त्यो चाहिँ संविधानको भन्दा पनि हाम्रो संविधान अनुसार चल्नुपर्ने हामी पात्रहरूका, हामी संस्थाहरूका, हामी निकायहरूका कमजोरीहरू बढी होलान् भन्ने लाग्छ। गणतन्त्र पछाडि आजका दिनसम्म आउँदाखेरि जे जति उपलब्धि भए भनेर भनिरहेका छौँ नि, त्यो उपलब्धिलाई व्यवस्थित ढङ्गबाट जनसमक्ष लैजान सकेका छैनौँ। भएको नराम्रो भएको छैन, धेरै कुरा भएका पनि छन्, तर हामी दगुर्न सक्ने अनि बामे सर्दैछौँ। संविधान संशोधनको लागि हामी अगाडि बढ्छौँ नै भन्ने कुरा छ। त्यो खोल्न चाहिँ खोल्ने, यी जम्मैको माग सम्बोधन गर्न नसक्दा त्यो चेन बन्द नहुने, त्यो स्थिति उत्पन्न हुन्छ कि हुँदैन, त्यो डरलाग्दो स्थिति। त्यो त लिडरसिपले त्यो कुरालाई बुझ्नुपर्छ। न्यु जेनेरेसन संविधानका धारा उपधारा राखेर हेरेर पढेर त्यहाँनिर असहमति होइन कि, न्यु जेनेरेसनको असहमति कहाँमा भन्नु चाहिँ हाम्रा क्रियाकलापप्रति हो, हाम्रा कामप्रति हो र हाम्रा डेलिभरीप्रति हो नि त। संविधानलाई सर्वस्वीकार्य बनाउने कसरी?